तर उनी आइडिया चाँडै आउँछन् जस्तो लाग्छ मलाई सपना देख्छु हैन चाँडै आउलिन् जस्तो लाग्छ लाइफ इज ब्युटिफुल विदाउट ड्रग एन्ड अल्कोहल भन्छु यो लाइफ इज ब्युटिफुल मैले कतै देखेको छु तपाईँको हातमा कसरी लेखिएको हो तिमीलाई देखाउन पनि मन लाग्यो लाइफ इज ब्युटिफुल दर्शक बी अ गुड फादर लाइफ इज ब्युटिफुल भनेर उहाँले हातमै लेख्नु भएको भर्खर लेख्नु मेरो श्रीमती पनि मबाट पर म उसलाई पनि शुभकामना भन्न चाहन्छु मेरो छोरी अस्ट्रेलियामा चाहिँ यदि कतैबाट सन्देश पुग्न सक्यो मेरा प्रिय ती दुईजनालाई भन्दाखेरि म दसैँको शुभकामना सम्झिरहेको छु मिस गरिरहेको छु धेरै सम्झना आउँछ अनि दसैँ अन्तिम दसैँमा मैले मेरो श्रीमतीको 6,000 रुपियाँ पैसा चोरेको थिएँ क्या अन्तिम याद छ मलाई कसैले सेयर गरिदिनु मेरो अहिले हेर्नु भएको छ लाइनमा भनेदेखि यो सेयर गरिदिनुहोस् है म कहिले पनि एउटा असल बाउ बन्नै सकिनँ क्या मेरो छोरीलाई किनिदिएको भनेको निकै पहिला छोरी सानै हुँदाखेरि उसले थाहा पनि थिएन होला तर पछिसम्म मेरो बुढीले त्यो चिज राखिरहेको रहेछ कमलाले होइन छोरी भएर एसएलसी जाने दिन बेलासम्म त्यो मलाई देखाउँथ्यो क्या उनले एक दिन तपाईँले हेर्नुहोस् न तेरो बाबाले तँलाई किनेर ल्याइदिएको दसैँमा धेरैभन्दा धेरै साथीभाइहरू जाँदाखेरि दुर्व्यसन भनौँ न विशेष गरी चाहिँ मदिरा सेवन हो भनेर भन्न ठान्छन् त्यो हुँदो रहेछ है किनकि यस्तो मैले पनि दसैँदेखि सुरु गरेँ हो यसले लाइफलाई ड्यामेज बनाउँछ है परिवार साथीभाइ चाहिँदैन तर त्यो चाहिन्छ भन्ने हुन्छ क्या क्रोनिक भन्छ क्या त्यसलाई इभन एडिक्ट समय भइसकेपछि म खानु पऱ्यो म हिँड्नु पऱ्यो म बोल्नु पऱ्यो म चल्नु पऱ्यो म लेख्नु पऱ्यो म काम गर्नु पऱ्यो कतै जानु पऱ्यो तर त्यो खाएपछि मात्रै म गर्न सक्ने मोटरसाइकलमा पेट्रोल हालेपछि मात्रै मोटरसाइकल कतै जान सक्छ भने जस्तै त्यो खाइसकेपछि मात्रै मैले गर्न सक्ने आफूसँग भएका क्षमता जति थिए त्यो सबै आत्मविश्वास गुम्दै जान्छ इट इज ब्युटिफुल विदाउट ड्रग एन्ड अल्कोहल एउटा म असल बाउ बन्न सकिनँ म आजको दिनमा तपाईँले अघि सोध्नु भएको प्रश्न खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ भनेर होइन एलोन बट ह्याप्पी एक्लो छु खुसी छु हाम्रो लभ म्यारेज थियो हाम्रो अब त्यो हाम्रो माया प्रेम गाँसीको पनि अहिले पनि हेरिन् भनेदेखि खुसी लाग्ला फोनको क्या फोन ब्लफ कल गएछ अहिले जस्तो मोबाइल पनि नहुने त्यो बेलामा ल्यान्डलाइनको फोन पनि कस्तो हुनु कि डिजिटल छैन क्या त्यो बेलामा त्यो मैले कति नम्बर डायल गरेँ भनेर हेर्न नमिल्ने मलाई तपाईँको हप्काएको मन पऱ्यो भनिदिनु उनले होइन तपाईँको जुन एउटा हप्काउने म त्यो ब्लक खल्ने खालको चाहिँ केटा होइन म यो प्रेममा धोका खाइसकेको मान्छे हो केटी भनेपछि मलाई मन पर्दैन यो भन्नुभयो होइन तपाईँको हप्काएको चाहिँ मन पऱ्यो भन्ने खालको कुरा हो अनि कति मान्छेले त हप्का भनेदेखि गाली गर्छन् होइन खातिर साथी भनेर यताउति गरेर गर्छन् एसएलसीको रिजल्ट भयो एसएलसीको रिजल्ट भएपछि उनीसँग भेट भयो त्यो रिजल्टकै दिन त्यो बेलामा माया साँच्चैकै मलाई माया के उनीप्रति माया बसेछ भनेर चाहिँ त्यो रिजल्टको दिन थाहा पाएँ मैले उसले माया गर्थेँ उसले कहिले पनि म जान्न भन्दिनँ तर किन लिन आएको मलाई लिन नआउनुहोस् पनि भन्दिनँ र आजको दिनसम्म उनी भनेकी छैनन् होइन अब एउटा माया हो क्या म त्यही भन्छु जहिले पनि माया मरेपछि बनाउँदैन भनेर भन्छु उसको म प्रतिको माया थियो धेरै नै माया थियो आघात माया थियो मलाई माया गर्थेँ त्यो माया सायद मऱ्यो र पलाएन 12 वर्ष आजसम्म घरभित्र सुत्दाखेरि कहिले पनि भित्र चुकुल लाएर सुत्दिनँ घरबाट बाहिर निस्किरहेको छु अहिले पनि मेरो झोकामा बाहिरबाट चुकुल मात्रै लगाएको छु तालचा मारेको छैन जुन दिनदेखि उनले मलाई छोडेर गई फर्किने आशामा उनी आउँछन् उनकै लागि फलिया मेरो उनी एउटा श्रीमती मात्र होइन सँगै सुतिन्छ बसिन्छ एउटा श्रीमती खाना पकाएर खुवाउँदिन आमा होइन हाँसखेल मजा रमाइलो गर्थ्यो साथी पनि हुनुहुने होइन नेपाल रैबार संसारहरूबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ म महेश पाण्डे सर्वप्रथम दर्शकबिन हामी दसैँको नजिकै छौँ तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना साथै तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ मसँग आज को हुनुहुन्छ कुराकानीका लागि र हामी के विषयमा कुराकानी गरिरहेका छौँ यो थम्बनेल यो हेडलाइन साथसाथै यी जो अहिलेसम्म स्क्रिनमा तपाईँले देखिरहनु भएको छ यो तस्बिर बिनय जङ बस्नेतको हो उहाँका अगाडि सामाजिक अभियन्ता एउटा अनुभवी मान्छे वा जेसुकै असल नागरिक धेरै उपमाहरू लगाउन सकिन्छ होला तपाईहरूले यो संवाद गरिरहँदा उहाँका पछाडि अगाडि नामका अगाडि के जोड्ने भन्ने पनि आफैले निर्णय गर्न सक्नुहुनेछ दसैँ कसरी मनाउने दसैँमा र यो कुलत वा दुर्व्यसनको असर उहाँको आफ्नो जीवन भोगाई साथसाथै ज्ञानेन्द्र साईले पनि हामी जोड्नेछौँ यो विषयमा र यो दसैँ कस्तो हुनुपर्छ र अब देश कसरी अगाडि बढ्नुपर्छ लगायतको समग्र पाटो हामी यो विषयमा गर्नेछौँ सर्वप्रथम तपाईँ सम्पूर्ण दर्शकहरूलाई शुभकामना दसैँको साथसाथै हाम्रा पाहुना बिनय जङ बस्नेतलाई पनि शुभकामना साथै नमस्कार अनि स्वागत छ हस् धेरै धेरै धन्यवाद र अहिले युट्युब लाइभ हेरेर बस्नुभएका सम्पूर्ण तपाईँ तमाम श्रोताहरू दर्शकहरू शुभचिन्तकहरू सबैलाई यो शुभ विजयादशमी अनि दीपावली छठ पर्व के छ अब आउँदै पनि छ यसको सबैलाई शुभकामना सुख होस् समृद्धि होस् मङ्गल होस् र एउटा
देशै बदल्ने खालको दसैँ यही दसैँबाट सुरु हुनुपर्छ भन्ने पनि हाम्रो प्रत्येक दसैँको चाहना हो। यो दसैँबाट चाहिँ विशेष दसैँ देश बदल्ने, सोच बदल्ने र एउटा समृद्धिको सम्भाग यो दसैँ अवश्य पनि बनोस् भन्न चाहन्छु। सर्वप्रथम यो समयमा आइरहँदा तपाईँको व्यक्तिगत जीवन पाटो र अलिकति बाल्यकालतिरबाटै सुरु गर्न चाहन्छु। म ललितपुरमा जन्मनु भयो र जीवनको उतार चढाव यति धेरै छ कि एउटै मान्छेले जीवनमा यति धेरै अनुभवहरू, यति धेरै आफ्नो जीवनमा उतार चढावहरू कसरी ल्याउन सक्छ भन्ने किसिमका कामहरू पनि हामीले ती प्रश्नहरू पनि मैले सोद्धा फरक नपर्ला। बाल्यकाललाई कसरी सम्झनुहुन्छ? बाल्यकाल रमाइलो होइन, केही चिन्ता थिएन, केही पिर थिएन होइन, केही चिज आफूलाई चाहिएको कुराहरू रोइदिए पुग्थ्यो। बुवा मम्मीको अगाडि भनौँ न मलाई यसो घुर्की देखाइदिए पुग्थ्यो। साथीभाइसँग लहै इष्टमित्र यस्ता खालका दसैँ चाडपर्वहरू आउँथ्यो। चङ्गा उडाइन्थ्यो, सम्झना छ। हामी नाङ्गे खुट्टा चङ्गा छोप्न भनेर दौडिन्थ्यौँ। चङ्गाहरू धेरै उड्थे। खसी किन्न टुँडी खेलसम्म आइन्थ्यो होइन। यता टिकाथलीदेखि हिँड्दै टुँडी खेलसम्म खसी किन्न आइन्थ्यो। अम्बा खाइन्थ्यो, चङ्गा छोपेर ल्याइन्थ्यो, अरू काटेर आएका चङ्गाहरू। रमाइलो थियो। एउटा मिडल क्लासको परिवार, बुवालाई पनि सबैले मान्ने, मम्मी पनि एउटा जाउले खेलमा हुर्की बढेकी जन्मेकी, एउटा भागेर मेरो मामा घर जाउले खेल होइन। एउटा सहरिया रहनसहन पनि अलिअलि भएको होइन। एउटा बेग्लै प्रकारको रमाइलो सबै चिज पुगेको, सबै चिज पुर्याइदिनु भएको परिवारले होइन। जो सम्झिँदाखेरि काठमाडौँ अथवा अहिलेको पनि तत्कालीन पनि देशको राजधानीमा जन्मे हुर्किएको मान्छेको त्यो व्यक्तिको सामान्य रूपमा हेर्ने भने बाल्यकाल त्यति नराम्रो चाहिँ हुँदैन। एकदम राम्रो, नराम्रो चाहिँ होइन कि अझ पाउनुपर्ने भन्दा अहिलेका भनौँ न अरू बच्चाहरू, साना बालबालिकाहरू देख्छु म। बच्चालाई भनौँ न पुर्याइरहेको उनीहरू देख्छु। अनि त्यो लाग्छ कि ओहो म पनि सानो थिएँ, मैले सम्झना गर्दाखेरि यत्रो बच्चा हुँदाखेरि, बालक हुँदाखेरि मलाई त सबै पुर्याइदिनु भएको थियो। म एकदम राम्रो एउटा सम्पन्नतामा चाहिँ मेरो बाल्यपन बित्या रहेछ भन्ने जस्तो लाग्छ कि। त्यतिसम्म रमाइलो गऱ्यो, त्यतिसम्म एउटा उत्साह र उमङ्ग जस त्यति नराम्रो चाहिँ होइन, एकदम खुसी साथ बित्यो बाल्यकाल। धेरै दर्शकहरूले ह्याप्पी दसैँ भन्दै हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई दसैँको शुभकामना छ। साथै अहिलेको यो अहिले हामी 76 सालको दसैँ, तपाईँ जन्मदा त्यो बाल्यकालको जुन अवस्थाको कुरा गर्नुभयो, केही समय अगाडि हामी कुरा गर्दै थियौँ। यो वरिपरि कस्तो थियो त्यति बेलाको परिवेश, यो कस्तो थियो काठमाडौँ, मान्छेहरू कस्ता थिए, त्यो समाज कस्तो थियो, हामीले लगायत कुराकानी गर्दै थियौँ। त्यो बेलाको दसैँ र अहिलेको दसैँ के फरक पाउनुहुन्छ? धेरै फरक छ नि। त्यो बेलाको दसैँ म 32-33 सालको हाराहारीमा जन्मेको केटो। मैले दसैँ भन्ने अनुभव र देख्न भोग्न र अलिकति एउटा चाहिँ भनौँ न बुझ्ने भइसक्दाखेरि म त्यो बेलामा त्यो 7-8 वर्ष होइन। त्यो बेलादेखिको दसैँ सम्झिनु भयो भनेदेखि मैले भने नि एकदम रमाइलो क्या। अहिले चाहिँ बिग्रिएको के लाग्छ, अहिले चाहिँ दसैँमा विकृति आएको जहाँ रक्सी दुर्व्यसन, विशेष गरी दुर्व्यसनले नै हो। पहिलो क्या रक्सी भेटा दसैँमा खानै पर्छ। आफूले पाउन पासा आयो होइन, उसले त उसको घरमा बियर खान्थ्यो भने मैले त्यसलाई ओल्ड दरबार ल्याएर खानिदिनुपर्छ, रेड लेबल ल्याएर खानिदिनुपर्छ होइन। अर्कोले खसी काट्छ भनेदेखि मैले 2टा खसी काट्नुपर्छ होइन, देखासिकी। अर्कोले चाहिँ खसी काट्यो भनेदेखि मैले त बोन्डेल काट्नुपर्छ होइन। हुन्छ नि साथीभाइलाई बोलाएर पनि खुवाउने, अनि आफू पनि गरेर देखासिकीले बिग्रियो। अर्को एउटा फोन मोबाइल क्या। त्यो बेलामा जब मोबाइल थिएन, नेट इन्टरनेट भन्ने कुराहरू के पनि थिएन। ठ्याक्क टाइममा आज यति बजे फलान ठाउँमा भेट्न जाने है, अब आफूले भनौँ न म यति बजी तपाईँ कहाँ टिका लाउन आउँछु है भनेपछि ठ्याक्क मान्छेहरू त्यही बेलामा टिका लाउनु पुग्छ। अहिले त टिका लाउनु सायद गइसकेको हुन्छ, म फलान ठाउँमा टिका लाउँदैछु भनेर मान्छे जाँखार बसिरहेको हुन्छ। हिजो बेला कहिले हाँग हेरेर हुन्छ, सुतिरहेको छ, यहाँ टिकै भइरहेको छैन, म उता गर्छु। यस्तो त्यो बेलामा चाहिँ कस्तो थियो भनेदेखि जस्तोसुकै अवस्था होस्, अस्वस्थ होस् भन्ने कुरो सबैलाई थाहा हुन्थ्यो पहिलेदेखि, बिरामी छन् भनेर होइन। भनेदेखि चट्ट उठेर यति बेला म आउँछु, यति बजेको हाराहारीमा टिका लगाउन आइपुग्छु भनेपछि त्यो बेलामा आइपुग्ने, खसी किन्न जाने बेग्लै होइन, खेलबार बेग्लै हुन्थ्यो। पिङहरू चोक गल्लीमा पिङहरू। समाजमा आत्मीयता, सामाजिकपन अझै बढी थियो, एक्लो थिएन मान्छे। धेरै आत्मीयता थियो, धेरै सामाजिकपन थियो, धेरै भाइचारा थियो, धेरै भनौँ न एकअर्कालाई सहयोग गर्ने वातावरण त्यत्तिकै राम्रो थियो। अहिले त तास खेल्न थाले, जाँदाखेरि त्यो लागु औषध दुर्व्यसनमा मान्छेहरू फस्न थाल्यो। त्यो बेलामा देखिने थिएन क्या, मैले थाहा पाउँदाखेरि पनि देखिने थिएन। जस त्यो बेलाको दसैँ शान्त हुन्थ्यो, सौम्य हुन्थ्यो, रमाइलो हुन्थ्यो है। चङ्गाहरू गाइन्थे। हाम्रो दसैँ भन्ने बित्तिकै हामी घर स्थापना गरेको दिनदेखि स्कुल बिदा भइसकेपछि पनि हामी चङ्गाहरू गाउँथ्यौँ। एकदम प्रकारको रमाइलो हुन्छ अहिलेको बच्चाहरूलाई, किनकि त्यो रमाइलो त्यो बेलाको दसैँ होइन, रमाइलो बेला बालपन रहेछ। अहिलेका बच्चाहरूलाई पनि, बालकहरूलाई पनि त्यतिकै रमाइलो लाग्ला। तर हामी अनुभव गर्दाखेरि त्यहाँनिर अभावहरू थिए। गाडी थिएन, मोबाइल थिएन, इन्टरनेट थिएन, टिभी थिएन, खेलबारका साधनहरू थिएनन्, त्यो पिङ थिए होइन, गाडीहरू त्यति थिएनन्, बाइकहरू हुन्थेनन्, मोबाइलहरू हुन्थेनन्। तर त्यो बेलामा अहिले सबै चिज छन्।
सम्पन्न छन् बच्चा पनि हातमा मोबाइल लिएर अहिले ल्यापटप र स्यापटप केमा चलिरहेको हुन्छन् खेलिरहेको हुन्छन् अब टिका ल्याउनु पऱ्यो भनेदेखि विदेशमा भएका मान्छेहरूसँग अहिले त ल्यापटपमा होइन भाइबरमा भिडियो कल नै गर्ने हो त्यस्तो छ तर अभाव थियो त्यो बेलामा तर एकदम खुसी हुन्थ्यो है हुन त मेरै उमेरका धेरैजना अहिले पुरानो दशैं सम्झिरहनु भएको होला वास्तवमा मलाई लाग्छ बालपन त्यो एउटा बच्चाको एउटा चाहिँ निर्दोषपन चाहिँ रमाइलो हो होइन अब बढ्दै गएपछि व्यवहारले चढ्दै आउँछन् समयले आवश्यकता परिवर्तन गर्छ त्यो परिवर्तन सँगसँगै मान्छे आफै ती आवश्यकता परिपूर्तिका लागि बिहानदेखि राति नसुन्जेलसम्म दौडिरहन्छ आफ्नो मान्छे देख्दैन आफ्नो परिवार देख्दैन आफ्नो आवश्यकता र त्यो आवश्यकता परिपूर्तिका साधनहरू जोड्नका लागि निरन्तर लागिरहन्छ कुलतको कुरा गर्नुभयो यसका बारेमा तपाईँभन्दा अरू को योग्य होला र यो बारेमा बोल्नका लागि कुलतले कतिसम्म मान्छेको घर जीवन बर्बाद पार्छ भन्ने उदाहरण र त्यहाँबाट मान्छे कसरी निक्लेर पुनः आफ्नो पुरानै शैलीमा पुरानै जीवनमा कसरी फर्कन्छ भन्ने एउटा तपाईँ उदाहरण हुनुहुन्छ देश विदेशबाट हामीलाई दर्शकबिनहरू हेर्दै हुनुहुन्छ यो शुभकामना दिँदै हुनुहुन्छ धेरैजनाहरूले हामीलाई हेरिरहँदा दसैँ कसरी मनाउने साथसाथै कुलत चाहिँ कतिको व्यावहारिक साथसाथै कतिको महत्त्वपूर्ण छैन र तपाईँको परिवारमा यसले यो कसरी विष बनेको यो कुलत चाहिँ हाम्रा पाहुना तपाईँका लागि त म विष नै भन्छु यसलाई कसरी त्यो विष बन्यो त्यो परिवारलाई कसरी यसले टुक्रायो लगायतका कुराकानी हामी गर्ने नै छौँ त्योभन्दा अगाडि चाहिँ अब आजका दिनमा केमा असन्तुष्ट चाहिँ केमा हुनुहुन्छ अहिलेसम्म आउँदा हिजोको त्यो पुरानो दिनलाई म एकैछिनमा जोड्नेछु आज चाहिँ के छ विनय जङ बस्नेत आज खुसी छ या दुःखी छ म जहिले पनि भन्ने गर्छु लाइफ इज ब्युटिफुल विदाउट ड्रग एन्ड अल्कोहल भन्छु यो लाइफ इज ब्युटिफुल मैले कतै देखेको छु तपाईँको हातमा लेखिएको मलाई देखाउन पनि मन लाग्यो लाइफ इज ब्युटिफुल दर्शक बी अ गुड फादर लाइफ इज ब्युटिफुल भनेर उहाँले हातमै लेख्नु भएको छ के हो यो हो के त्यो त मैले त्यसमै आउन खोजिरहेको थिएँ लाइफ इज ब्युटिफुल विदाउट ड्रग एन्ड अल्कोहल एउटा म असल बाउ बन्न सकिनँ म आजको दिनमा तपाईँले अघि सोध्नु भएको प्रश्न खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ भनेर होइन एलोन बट ह्याप्पी एक्लो छु खुसी छु एक्लो किन छु मेरो आफ्नै लतको कारणले मेरो आफ्नै दुर्व्यसन आफ्नो घमण्ड आफ्नो खराब सङ्गतको कारण दसैँदेखि नै खान थालेँ मैले दसैँ साथीभाइ आउने कता कताबाट के त्यो बेलामा होइन म नेवारी परिवेश समुदाय भएको गाउँमा पनि हुर्केको यता टिकाथलीमा होइन अनि सबैको घरमा जाँड रक्सी पकाउने सबैले खाने होइन अझै यो पहिलोचोटि कसरी त्यो सेवन गर्नु म पुनः सोध्नेछु तर आजका दिनमा के हुनुहुन्छ भन्दा एलोन बट ह्याप्पी भन्नुहुन्छ हो त्यो त एलोन बट ह्याप्पी कस्तो भनेदेखि दुःखी चाहिँ मेरो आफ्नै कारणले गर्दाखेरि दुःखी तर आज ह्याप्पी किन छु भनेपछि म आज दुर्व्यसन मुक्त छु अहिले यतिखेर फुलपाथीको दिन अहिले भनौँ न 10 बजेको हाराहारीको समय भयो होला यतिखेर त्यो बेलामा आजभन्दा 8-10 वर्ष अगाडिको कुरा मैले भनौँ न दसैँ सम्झिनु पर्दाखेरि फुलपाती सम्झिनु पर्दाखेरि मलाई घर स्थापना कहिले सुरु भयो पनि थाहा हुन्थेन त्यसपछिबाट जमारा कहिले कसरी राख्यो कहिले कहाँ राख्यो भन्ने पनि थाहा हुन्थेन फुलपाती आज भन्ने पनि थाहा हुन्थेन बिहानदेखि नसामा डुब्ने क्या दसैँ एकदम पहिलेदेखि खानुपर्ने मान्छे त्यसपछि झन् अब त्यसमाथि चाडपर्व दसैँ आइसकेको उसले पनि खानिदिने उसँग पनि पैसा हुने उसले पनि खानिदिने जता गयो पुग्यो साथीभाइ खाने बिहानदेखि साँझसम्म खाने मात्र दसैँ सुरु भएको र सकिएकै थाहा हुन्थेन यति बेला त म कस्तो के भइसक्यो हुन्थ्यो होला भन्ने कुरो चाहिँ मैले अहिले पछिल्लो समयमा एकदम ह्याप्पी चाहिँ किनकि म दसैँ देखिरहेको छु दसैँ बुझिरहेको छु दसैँसँग खेलिरहेको छु दसैँलाई नजिकबाट निहालिरहेको छु र दसैँमा धेरैभन्दा धेरै साथीभाइहरू जाँड रक्सी दुर्व्यसन भनौँ न विशेष गरी चाहिँ मदिरा सेवन यही हो भनेर भन्न ठान्छन् त्यो हुँदो रहेछ है किनकि यस्तो मैले पनि दसैँदेखि सुरु गरेँ हो यसले लाइफलाई ड्यामेज बनाउँछ होइन भन्छ नि यो एकदम खतमै बनाउँछ क्या मैले सुरुमै भने यो एउटा व्यक्तिका लागि परिवारका लागि त विष नै हो अनि विष नै हो व्यक्तिकै लागि विष हो त्यो किनकि त्यो स्लो पोइजन हो क्या इट टेक्स अ टाइम आज बेलुका खायो भोलि नै एक्लो हुने भोलि नै सबैले थुक्ने सबैले छिची गर्ने होइन लत बस्यो नि फर्स्ट ड्रिङ्क डज ड्यामेज पहिलो घुड्कोले ड्यामेज बनाउँछ र ड्यामेज बिस्तारै एकै दिनमा हुँदैन त्यसले बिस्तारै लत लाग्छ लुकेर खाइन्थ्यो देखाएर खाने भइन्छ घरभन्दा बाहिर बसेर खाइन्थ्यो घरमै बसेर खाने भइन्छ दसैँमा त खाएको तिहारमा पनि खाउँ भनिन्छ तिहारमा पनि खाइयो आफन्तबाट देखाएर खाएरै घर आउन थालिन्छ अनि साथीभाइको सर्कल त्यही हुन्छ अनि नभई बिस्तारै रमाइलो खुसी वा भनेर खाइरहेको अनि पछि त एको भइन्छ नहुने हुन्छ अनि भनौँ न दसैँमा किनेर खानिदिने साथीहरू पनि त्यो बेलामा पर गइसकेका हुन्छन् माया गर्ने मान्छेहरू पर हुन्छन् त्यसपछि
परिवार साथीभाइ चाहिँदैन तर त्यो चाहिन्छ त्यो चाहिन्छ भन्ने हुन्छ त्यो क्रोनिक भन्छ क्या त्यसलाई इभन एडिक्ट समय भइसकेपछि म खानु पऱ्यो म हिँड्नु पऱ्यो म बोल्नु पऱ्यो म चल्नु पऱ्यो म लेख्नु पऱ्यो म काम गर्नु पऱ्यो कतै जानु पऱ्यो तर त्यो खाएपछि मात्रै म गर्न सक्ने मोटरसाइकलमा पेट्रोल हालेपछि मात्रै मोटरसाइकल कतै जान सक्छ भने जस्तै त्यो खाइसकेपछि मात्रै मैले गर्न सक्ने आफूसँग भएका क्षमता जति थिए त्यो सबै आत्मविश्वास गुम्दै जान्छ होइन मान्छेले विश्वास गर्न भनौँ न कम गर्न थाल्छन् आफ्नो परिवारबाट पर भइन्छ अनि झन् आफूलाई रिस उठ्छ हिजोसम्म आफूसँग बोलिरहने आफ्ना श्रीमती भाइ साथी नाताहरू आज त किन मसँग पर बोल्न चाहँदैनन् भन्छन् अनि त्यो तिनीहरूसँग झगडा गरिन्छ अनि झर्किने झराङ रिसाउने हुन्छन् हिजोको दिन आफ्नो कमजोरी थाहा पाइँदैन क्या मैले रक्सी खाएर मबाट पर भएका हुन् हिजो रमाइलो नखाँदाखेरि चाहिँ सबैजना मेरै थिए नजिक थिए होइन तर आज चाहिँ किन पर भयो भन्ने कुरा बुझिँदैन होइन म हो कारक भन्ने कुरो मैले त्यो बेलामा बुझिनँ र अहिले आएर बुझ्दाखेरि एलोन बट ह्याप्पी म एक्लो छु मेरो श्रीमती पनि मबाट पर म उसलाई पनि शुभकामना भन्न चाहन्छु मेरो छोरी अस्ट्रेलियामा चाहिँ यदि कतैबाट सन्देश पुग्न सक्यो मेरा प्रिय ती दुईजनालाई भन्दाखेरि म दसैँको शुभकामना सम्झिरहेको छु मिस गरिरहेको छु धेरै सम्झना आउँछ अनि दसैँ बुढीले खुद्दाखेको दिन बुढासुढा भइदिएर घर पुसपास गरेर बुवालाई यो चिज चाहिन्छ यो गर्नुपर्छ भनेर भनेको चिजहरू सम्झिन्छ होइन तर साँच्चीको दुःख लाग्छ अब आफूसँग हुनुपर्ने मान्छेहरू आफूसँग नभइदिएपछि आफूसँग रहनुपर्ने मान्छेहरू आफूसँग नभइदिएपछि मलाई पनि अहिले कतिका छोराहरू आफ्नो बबी मामा भनौँ न अब बुवा मम्मीलाई पिराइरहेको देख्छु क्या दसैँ आयो पिराएको त्यस्तो खालको पिराएको होइन कि हुन्छ नि मलाई लुगा किनिदिनुपर्छ सङ्गा किनिदिनुपर्छ मलाई यो किनिदिनुपर्छ मलाई त्यो गरिदिनुपर्छ भन्ने खालका कुराहरू देखिएर मलाई पनि मेरो छोरीले मलाई किनिदिने मलाई यो चाहियो भनेर भन्दै हुन्थ्यो मलाई पिराइदिए हुन्थ्यो होइन कतिको श्रीमतीहरू आज फलाना ठाउँमा मन्दिर जानुपर्छ तपाईँ चाँडै आउनुहोस् है मन्दिर नगएको पनि अब घुर्को देखाउनु दिइसक्नु हुन्छ मलाई पनि त्यस्तो गर्दै हुन्थ्यो तर त्यो मैले मिस गरेँ मैले जिन्दगीमा अब फर्केर नआउने दिनहरू मिस गरेँ जिन्दगीमा अब फेरि पनि आफूले नपाउने त्यो पलहरू मैले मिस गरेँ होइन फेरि पनि त्यही दसैँ त्यही 10 वर्ष 12 वर्ष मेरो बुढी हामीसँग छुट्टिएर बसेको हामी 12-15 वर्ष भइसक्यो 12 वर्ष माथि नै गइसक्यो होइन तर मैले अहिले आएर चाहिँ एउटा पश्चाताप गर्न सिधाएँ अरू केही नै रहेन मसित होइन कसरी अझै यसलाई अलिक भित्र जाने हो भने त्यो सम्बन्ध त्यो परिवारलाई यसरी सम्झिरहँदा यो लाइभ भिडियो मार्फत अहिले विदेशमा रहनुभएको छोरी र स्वदेशमै तपाईँभन्दा टाढा रहनुभएको भाउजूलाई यसरी शुभकामना दिइरहँदा उहाँहरू दुवैजनासँग कस्तो थियो अन्तिम दसैँ कसरी सम्झनुहुन्छ त्यो परिवारमै बनाएको दसैँ केही सम्झना छ याद छ नि मलाई अन्तिम दसैँमा मैले मेरो श्रीमतीको 6000 रुपियाँ पैसा चोरेको थिएँ क्या अन्तिम याद छ मलाई कसैले सेयर गरिदिनु मिल्छ अहिले हेरिरहनु भएको छ लाइभमा भनेदेखि यो सेयर गरिदिनुहोस् है मेरो श्रीमती कमला छोरी सलिना उनीसम्म पुगोस् यो कुरो किनकि मैले उनलाई उनकै अगाडि बसेर हात जोडेर म माफ पाऊँ भनेर भन्न नसकेका कुराहरू भिडियो मार्फत उनले हेरौँ थाहा त पाइसकेकी छिन् होइन दसैँमा म कमाउनु पनि होइन त्यस्तो केही पनि होइन जस पुग्थ्यो नि गर्थेँ मैले आफ्नो म रेडियोमा काम गर्ने मान्छे होइन थोरै पैसा हुने मेरो आफ्नो कमाएको आफैले गरेको आफैले नै खर्च गर्दैमा ठिक हुने उल्टो घरमा माग्नुपर्ने बुढीसँग यति माया गर्थेँ त्यो मायालाई बुझ्नु नसक्दाखेरि नै यो अवस्था भनौँ मैले त्यो दलदल भोगे हो त्यो आफ्नो ठाउँमा छ तर अन्तिम दसैँ उनले चाहिँ के गरेका थिइन् भनेदेखि दसैँमा चाहिने सामानहरू सबै किनिदिएर मलाई लुगा कपडा पनि किनिदिएर अनि घरमा चाहिने सामानहरू पनि किनेर कसरी पुर्याउँथ्यौँ के गरेर टार्थ्यौँ थाहा हुन्थेन कि हामी रक्सी खाने मान्छेलाई दसैँ तिहारमा हाल मतलब छैन कहाँ कसरी के गर्ने कसरी ल्याउँछ बुढीले गर्छ हामी चाहिँ घमण्ड गर्छौँ क्या घर छ यो छ त्यो छ घर दिइहाल्छ ल गरेर अब के गर्नु कसरी गर्नुपर्छ भन्ने सोच्छौँ त्यो गरेर दुई बिचमा लत लागेको मान्छेले त्यो सोच्दो रहेछ कतिपय नखाने साथीहरू हुनुहुन्छ कतिपय नखाने लतबाट पर भएका उनीहरू एकदमै ह्याप्पी हुनुहुन्छ आफ्नो ठाउँमा छ दुःख होला आफ्नो ठाउँमा तर लतबाट पर हुनुहुन्छ त्यो ठुलो कुरा हो होइन लतमा बसेको साथीहरूले चाहिँ नि त्यो खानैपर्छ भनेर झन् बाहना पाएको हुन्छन् मैले पनि त्यो बेलामा सबै चिज उनीहरू टारेर सबै पुर्याएको थियौँ अनि पुर्याएर चाहिँ नि यही फुलपाती भयो अष्टमीको दिन बिहान उनले चाहिँ नि भनौँ न खसीको मासु अथवा के घरमा पाहुना आउँछन् र दुईजना बहिनी त अब कृष्ण परिणामीहरू घरमा टिका लगाउन आउँछन् नि टिका लगाउनुको लागि पैसा सबै चिजहरू नयाँ नोटहरू छाटेर सीमित साधारण एउटा ल्याएर उनीहरूले टारेर कसरी टारिन् मलाई अहिले पनि सम्झना आउँछ जिउ सिलिङ गर्छ कति गाह्रो हुँदो रहेछ होइन गरेर पनि उनले चाहिँ नि दसैँको लागि केही सामान किन्नुपर्छ दसैँको सबै चिज खर्च गरेर उनले त्यो फरियाको टुप्पोमा 6000 पैसा बाँधेको रहेछन् होइन अब महिलाहरूले त फरिया लाउने हुन्छ नि एउटा स्वाभिमानी एउटा महिला होइन
फरिया धोती लागेको थियो नि धोतीको टुप्पोमा चाहिँ 6,000 पैसा दसैँ खर्च पैसा भोरिको खर्च दिन्छ र है भनेर राखेको छु माया किन गर्ने होला ल अब तपाईँ काहीँ नगएर खाना खानुपर्छ सँगै यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो सबै चिज ल्याइदिइहाल्छ घरमा पेप्सीदेखि लिएर चिसो तातो जे छ घरमै छ सबै चिज हामी सानो परिवार थियो म मेरो छोरी आमा भन्दा मतलब चाचे होइन मेरो बुढी म 3 जना मात्र र मेरो छोरी मेरो मम्मी त म 16 वर्ष हुँदाखेरि बित्नु भएको बुवा बितेकै 16 वर्ष भइसक्यो होइन भनेपछि अब हामी जम्मा 3 जना थियौँ बहिनीहरू बिहा भइसकेका थिए भाइ पनि मलाई अति नै माया गर्छ भाइ छुट्टै नै बस्ने होइन हामी चाहिँ अब दसैँमा टिकाको दिन चाहिँ भेट हुन्थ्यो त्यो बेलामा चाहिँ अष्टमीको दिन फुर्बाथीको अघिल्लो दिन अभिषेक उसले चाहिँ तल फलेचामा बस्दाखेरि उसले मलाई चाहिँ ल यता बस्नुहोस् भनेर हामी सँगै बसेका थियौँ कुरा गरिरहेका थियौँ मैले यसो छान्दै गएँ यतायति हेर्दै गएँ त्यो उसको पैसाको डल्लो मेरो हातमा आयो क्या मसँग आफूले पुग्ने पैसा हातमा थिएँ तर त्यो यसो हेरेँ होइन भन्ने खालको कुरा भयो म सोच आयो र गफ गर्दा गर्दाखेरि म एकछिन बसेर कुरा गर्दैपछि खुसी हुने क्या त्यति माया आत्मीयता थियो क्या म बुढीसँगै बसेर खाना खाइदियो भने खुसी हुने त्यस्ता हुन्छ हामी त्यो माया बुझ्न सक्दैनौँ क्या श्रीमतीहरूका त्यो लतको कारणले अनि त्यो गर्दाखेरि चाहिँ त्यो पैसा मैले बिस्तारै फुकाउनुको साथ गफ गर्दै हाँस्दै होइन एकदम रमाइलो फरियाको त्यो बाँधेको पछाडि त्यो पैसाको जुन पछाडिपट्टि बाँधेर शब्द हालेको हुन्छ नि त होइन म पछाडिपट्टि बसेर यो हातले मैले त्यो गर्दै झिक्दै अब झिके पनि गर्नु भएन त्यहाँ चोया पैसा हो होइन अब त्यो मतलबै हुँदैन क्या कसरी टार्छ के गर्छ अनि त्यो लिएर खल्तीमा हालेपछि एकछिन मैले उसलाई फकाइ फुलाइ बनाएर यताउति भयो खाना खाऊ भन्दै थिएँ म घरमा भात देखेर खुसी भएको वास्तवमा अनि ऊ खाना खाँदै थिएँ अनि म एकछिन त्यहाँ गएर आउँछु भनेको थिएँ म खाना हिँड्दै होइन अनि पर गएपछि कति पैसा रहेछ त भन्दाखेरि 6,000 रहेछ अनि मलाई एकछिन मनमा झसक्क बस्यो यो दसैँ मान्न राखेको पैसा हो कि क्या यसले भन्ने कुरा अब लगेर फिर्ता दिन जाउँ अहिले पैसा झिकेर लगिस् भनेर भन्छ त्यो थुप्रै पैसा धेरै पैसा छ मलाई 1000 भए पुग्छ 5,000 फिर्ता गर्छु भन्ने आयो त्यसपछिबाट 20 बाटो पुगेपछि मलाई त 1,000 रुपियाँ म लिन्छु बरु तेरो पैसा ला भनेर भन्न जाउँ पनि अलिक अप्ठ्यारो भयो अनि मैले के सोचेँ भनेदेखि जाउँ खाउँ अलिअलि 1,000 जति खर्च गरौँ अरू जग्गा दिन्छु बिचरा भन्ने पनि भयो बिचरा त्यो पनि थियो अनि त्यही पनि गइसकेपछि जम्मा 6,000 रुपियाँ पैसामा साथीभाइ भेटेपछि त्यही हो हिजो अस्ति खाने साथीभाइ आज मसिनो छ कति नै गरे जस्तो भनेर पनि यताउति होइन पैसा देखियो साथीभाइ त्यही हुन् होइन अनि चाहिँ आफै पनि खाने लत लाग्यो मान्छे खानै गयो बक अन्तिममा म यस्तो तालले घर आएँ कि होइन राति उनीहरू खाना खाने भनेर कोरेर बसेर आएर छन् अब पकाएको चिज हामी 3 जना थियौँ होइन बुढाबुढी र छोरी एउटा आएर हामी 3 जना मात्रै हौँ अनि बेलुका उसले कुरेर बसेर कि खानाहरू त्यति उसले पनि नखाएर कि किनकि उसलाई पीडा के भयो भने पैसा पनि हराएको छ दसैँ मान्ने खर्च छैन अब उसले कतै ऋण गरेकी थिइन् अथवा के गरेकी थिइन् कताबाट ल्याइन् पुर्याएकी थिइन् म बेलुका आउँदा झन् 55 रुपियाँ पैसा बाँकी रहेछ है 55 रुपियाँ पैसा चाहिँ मैले लिएर आएर अनि बिहान मेरो पैसा पनि हरायो तपाईँ खाएर आइदिनु भयो दसैँ कसरी मान्ने टिका लगाउने पाहुनाहरू आउँछन् भोलि यो किनिदिनु पर्ने त्यो किनिदिनु पर्ने तपाईँ उल्टो खाएर आउनुभयो भनेर भन्दाखेरि जहाँ मैले त्यो पैसा ल्या भनेर उल्टो 55 रुपियाँ पैसा त्यो 20को नोट 5को नोट गरेर मैले त्यो ला पैसा 6,000 को 55 रुपियाँ पैसा फिर्ता उसलाई मैले पैसा लग्यो भनेर त्यहाँ पनि होइन ऊ त्यो चिन्ता गरेर मलाई जाने ट्याक्कै छोड्यो क्या त्यो घरमा आएर मैले चोरेर ल्याएको हो नि त उसको त्यो चिन्ता देखेर पनि मलाई फेरि मैले के गरेछु भन्ने खालको कुराहरू भयो होइन अनि एकदम दुःख लाग्यो मलाई तर भोलिपल्ट मैले त्यो अष्टमी नौमीको दिन थियो क्यारे त्यो भोलिपल्ट टिका भयो अनि टिकाको दिन चाहिँ नि एकदम मजा लाग्यो क्या घरमा अब कसरी भन्ने सिक्नुको लागि होइन टिका लगाउने मान्छेहरू आइसकेका छन् सायद सुरु भइसकेका छ उसवन मारे कुरो छ बिचरा होइन घरमा सामान त छ खाने पकाउने चिजहरू छ तर उसले के सोचेर दसैँ उसैले गर्थे त्यस्तो खालका दिनहरू बिताएँ पछिल्लो दसैँ त्यही थियो होइन मैले त्यसपछिबाट आजसम्म उसलाई सरी मैले यसरी गरेका थिएँ अब यस्तो अबका दसैँ रमाइलोसँग मनाउँ है भनेर भन्नु पनि भएको छैन त्यो 6,000 आफैले चोरेको प्रत्यक्ष बताउनु भएको छ कि छैन मैले बताएँ पछि बताएँ अनि त्यो बेलामा बरु मागे हो पनि म दिन्थेँ त्यो दसैँ पछाडि नै मैले लगत्तै भने अनि भने तर उसले चाहिँ नि यस्तो विश्वासै गरिनन् क्या होइन तपाईँले मसँग माग्नुहुन्थ्यो बरु होइन त्यसरी लगाएर थाहा थिएन भनेर भन्नुहुन्थ्यो तर मैले उसको चाहिँ अफिस गएर अफिसमा पनि काम गर्थेँ अनि माजको टिचिङ अस्पतालमा अफिस गरेर आउँदाखेरि म उसको ब्यागबाट कहिले काहीँ सहयोग धेरै पनि मैले लिन्थेँ त्यो बेलामा धेरै पैसा उसको उसले थाहा पाइ मैले ल्याएको 6,000 पैसाको पैसा त्यो त आफूले पनि थाहा नपाएको जस्तो भयो अनि लिएँ खैले हालेर पर गइसकेपछि 6,000 रहेछ उसको दसैँ भरिकै खर्च त्यो रहेछ बिचरा होइन
अब त्यो त्यसरी मैले चाहिँ एकदम पैसा उडाएको छु छोरीहरूलाई मलाई उसले बिचरा जाब आयो भनेदेखि ज्याकेट पनि किनिदिन्थेँ दसैँको लागि भनेर लुगा सुगा जस्तो सुकै होस् जो एउटा चिनो होइन उसले किनेर ल्याइदिने 10 वर्ष अगाडिको दसैँ त्यो मेरो। अनि छोरीलाई कसरी सम्झाउनुहुन्छ त्यो दसैँमा केही किनेर दिएको या केही त्यस्तो छ? छोरीलाई मैले होइन मैले त्यही भएर मैले लेखेँ हो क्या बी अ गुड फादर। म कहिले पनि एउटा असल बाउ बन्नै सकिनँ क्या। मैले छोरीलाई किनिदिएको भनेको निकै पहिला छोरी सानो हुँदाखेरि उसले थाहा पनि थिएन होला तर पछिसम्म मेरो बुढीले त्यो चिज राखिरहेको रहेछ कमलाले होइन। छोरी भएर एसएलसी जान दिनु बेलासम्म त्यो मलाई देखाउँथ्यो क्या उनले एक दिन तपाईँले हेर्नुहोस् न तेरो बाबाले तँलाई किनेर ल्याइदिएको 2 जोड ट्र्याकसुट मैले त्यो धराला भन्दा मुनतिर त्यो सुन्दारामा किनेको थिएँ 2 जोड ट्र्याकसुट र एउटा सानो जुत्ता धेरै वर्षको उमेरको लगभग त्यो बेला मेरो छोरी काखमै बोकेर हिँड्नु पर्ने बेला आएको थियो मोटी थिए एकदम स्मार्ट थिए होइन छोरी सानो बेलामा चाहिँ 2 जोड एउटा निलो र रातो मलाई अझै याद छ मिकी माउसको चाहिँ उ भएको होइन। अनि त्यो बेलामा चाहिँ मैले किनेर त्यो पनि त्यो जानेर छोरीलाई भनेर होइन कि बेच्दै रहेछन् होइन यसो हेरेको सस्तो पनि लाग्यो पैसा पनि थियो मैले किनेर ल्याइदिएको त्यो चिज लाइभ छोरीले जहाँसँग लाइभ पछिसम्म लाइ छोरी एसएलसी जान दिने बेलासम्म चाहिँ नि कमलाले त्यो चिजलाई कतैतिर सम्हालेर राखेकी रहेछन्। पछि छोरीलाई देखाउँदै थिइन् क्या उनले मेरो बाबाले त्यसलाई कति माया गर्नुहुन्थ्यो तँलाई सानो हुँदाखेरि किनेर ल्याइदिएको यो मलाई चाहिँ एक प्रकारको गिड लाग्यो किनकि छोरीलाई गर्नुपर्ने मेरो कति थियो सँगै स्कुल जान्छन् स्कुल जाने पुऱ्याउन जाने एउटा असल बाउ भनेर देखाउनु पर्ने कुराहरू धेरै थियो नि त। तर मैले त्योबाट म साँच्चीकै अब एउटा चाहिँ भनौँ न त्यो मैले त्यो समय गुमाएँ क्या साँच्चीकै गुमाएँ पश्चाताप गर्नु मात्रै लाग्छ अहिले होइन। अब त्यो पछि खुसी पनि लाग्यो किनकि मैले किनेर ल्याइदिएको लुगा बाउले कति माया गर्छन् तँलाई भनेर उसले देखाएर सम्हालेर राखेकी थिइन् होइन। मलाई उसले हेपेर चाहिँ तर बाउले किन्ने भने होइन नि त तर उसले चाहिँ एउटा बुवाको चिनो छोरीलाई मैले त्यतिभन्दा बाहेक छोरीलाई केही गर्नै सकिनँ। अब अहिले छोरी बाहिर छ अस्ट्रेलियामा होइन। म फेरि पनि भन्छु मेरो छोरीसम्म पुगोस् यसलाई सेयर गरिदिनुहोस् होइन मेरो श्रीमतीसम्म पुगोस् मेरो आफन्तसम्म पुगोस् शुभचिन्तकसम्म पुगोस्। मेरो 10 वर्ष अगाडि 7 वर्ष अगाडिका दसैँहरू यस्तै खालका दसैँहरू थिए अन्तिम दसैँ मेरो श्रीमतीसँगका म त्यसरी चाहिँ एउटा मनाएको त्यसपछिबाट मेरो दसैँहरू यो चाहिँ मैले यो दसैँ चाहिँ मिनिमम 12 वर्ष अगाडिको दसैँ हो हामी छुटेकै 12 वर्ष भयो। यो भिडियोको तात्पर्य पनि यही हो कि मदिरा वा दुर्व्यसनले मान्छेलाई कहाँसम्म पुर्याउँछ परिवार कति तहस नहस गर्छ र त्यो आफै स्वास्थ्यका लागि लगायत समाजका लागि व्यक्तिगत र परिवारका लागि कतिको हानिकारक छ त्यो यो कुरा हामीले देखाउन खोजिरहेका छौँ। तपाईँको यति कुरा गरिसकेपछि यो हेर्ने दर्शकहरूलाई मलाई नै बिहे कसरी भयो प्रेम विवाह थियो या के थियो भन्ने पनि सोध्न मन लाग्छ। हाम्रो लभ म्यारेज थियो हाम्रो अब त्यो हाम्रो माया प्रेम गाँसीको पनि अहिले पनि हेरिन् भनेदेखि खुसी लाग्ला फोनको क्या फोन ब्लफ कल गएछ अहिले जस्तो मोबाइल पनि नहुने त्यो बेलामा ल्यान्डलाइनको फोन पनि कस्तो भन्दाखेरि डिजिटल छैन क्या त्यो बेलामा त्यो मैले कति नम्बर डायल गरेँ भनेर हेर्न नमिल्ने दूरसञ्चारले दिएको सेट हुन्थ्यो त्यो टाक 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 गर्ने खिटखिटे जस्तो होइन हाम्रो खिटखिटे फोन हुन्छ नि त्यस्तै खालको पनि सेट हुन्थ्यो। अनि म चाहिँ नि मैले जाउले खेल मेरो मामा घर छेउछाउतिर एउटा काउन्टर थियो होइन त्यहाँ चाहिँ मैले एउटा त्यहाँ टिकट बुकिङ त्यहाँ फोन राखेको थिएँ। अनि एउटा मेरो मामाको छोराले अस्ट्रेलिया जाने हामी एसएलसी पास गरेका व्यक्तिहरू अस्ट्रेलियामा फ्री छ अरे भनेर चाहिँ कान्तिपुरमा विज्ञापन आएको छ भनेर मेरो त्यो के अरे त्यो अफिस खोलेको थिएँ मैले त्यहाँनिर कान्तिपुर आइरहन्थ्यो कान्तिपुरमा हेऱ्यो 428-512 नम्बर रहेछ नम्बर अहिले पनि याद छ होइन 428-512 नम्बर चाहिँ त्यो थिच्नुपर्ने रहेछ क्या त्यो मैले त्यो जुन के अरे जुन त्यो विज्ञापन आएको ठाउँ विज्ञापन 428-512 थिच्नुपर्ने म त्यो फोन थिच्दा कन्ठ भइसकेको हुन्छ नि 5 यहाँ छ 4 यहाँ छ भन्ने कुरो मैले त्यो हेरेर चाहिँ 428-512 थिच्नुपर्ने मैले 528-512 थिच्छु होइन 528-512 थिच्दाखेरि केटीले फोन उठायो भने प्रायः जस्तो कन्सल्टेन्सीतिर केटी नै हुन्छन् होइन। अनि यो रङ नम्बर पऱ्यो दाउदी भनेर भनेपछि मैले बहिनी रङ नम्बर होइन त्यो मैले यसो गरेको के हो यो आज कान्तिपुरमा आएर छ भनेर सोधेँ। अनि ऊ हाँसेर चाहिँ होइन यस्तो होइन दाउदी भनेपछि मलाई फेरि त्यो बेलासम्म लभ सब केटी चक्कर भयो एकदम इरिटेटेड लाग्थ्यो। कति वर्षको उमेर थियो? 18-20 है त्यो बेला उमेर 18 होला आज होइन यङ त्यो बेलामा त्यही रङ्गरा लिया साथीभाइ होइन केटीहरू यदि प्रेममा धोका पनि खाइसक्यो होइन त्यही बेलामा नै अनि धोका खाइसकेपछि केटीहरू यस्तो हो जस्तो लाग्ने। अब अस्ट्रेलिया जान्छु
अस्ट्रेलिया म जान खोजेँ होइन मेरो मामाको छोरो जान खोजेको उसले चाहिँ मलाई के अफर गर्यो भनेदेखि भाइ तपाईँ एसएलसी पास फोन गर्दिनँ म पनि एसएलसी पास गरेको छौँ आज कान्तिपुरमा यो छ फेरि फोन गर त हामी नै गएर एप्लाई गरौँ न फ्रीमा हो भने फेरि एप्लाई गरेर के फरक पर्छ फोन गर्दा भन्यो उसले अनि मैले फोन नम्बर गर्दाखेरि त्यहाँ पुगेको अनि यसो रहेछ के हो भनेर भनेपछि उसले चाहिँ हाँसेर चाहिँ यस्तो होइन यो त हेर्नुहोस् रङ नम्बर पऱ्यो यताउति हेर्नुहोस् तपाईँले ब्लफ कल गर्नुभयो होला फेरि ब्लफ कल नगर्नुहोस् यताउति भनेपछि यिनी चाहिँ एसएलसी जाँदेर बसेको रहेछन् एसएलसी जाँदेर बिचमा ग्याप हुन्छ नि त्यो रिजल्ट नहुने बेला रिजल्ट आउँदैन हो त्यो बेलासम्म जाने ग्याप रहेछन् घरमा बुवा पनि अफिस जाने आमा पनि अफिस जाने भाइ पढ्न जाँदो रहेछ उनी पनि एक्लै छोरी हो नि यही माडल नै हो घर अनि भनेपछि मैले उसलाई त्यो बेला गाली गरेको थिएँ क्या तर नानी म यहाँ होइन यसरी चाहिँ नि मलाई ब्लफ कल यताउति गर्न आउँदैन कहिले पनि यो ब्लफ पनि होइन र मैले चाहिँ नि फलान ठाउँमा फोन गरेको थिएँ र मलाई यो केटीसेटी लभ सब सकर ब्लक कल गर्नु भनेपछि मलाई मन पनि परेन र तिमीलाई चाहिँ नि कस्तो दिमाग रहेछ भने साफ दिमाग मैले त्यो फर्स्टमै उनको त्यो गरेर मेरो नम्बर यति हो तिमी जुन बेला पनि त्यहाँ चाहिँ मलाई फोन गरेर चेक गर्न सक्छौ त्यो बेला मेरो यो 527,512 नम्बर थियो गाडी त्यो मेरो त्यो उसको तपाईँले चलाउने मैले चलाउने मेरो अफिसको त्यो टिकट काउन्टरको 527,512 हो मेरो नम्बर 527,512 हो जुन बेला मलाई पनि गएर फोन गरेर तिमीले चाहिँ बुझ्न मिल्छ बुझ त मलाई ब्लक सल्भ गर्ने खालको केटा चाहिँ नसम्झ रङ नम्बरै पर्या हो भनेदेखि फेरि पनि सरी मलाई कन्फिडेन्ट थियो नि त मैले सही नम्बर हानेको छु भनेर अनि भनेर मैले उसलाई हप्काएर फोन राख्ने र तिमीले चाहिँ त्यसरी चाहिँ ब्लक कल गर्ने खालको मान्छे होइन म भनेर राखिदिएको थिएँ त्यसपछिबाट मैले साँच्चीकै नम्बरै रङ पऱ्यो क्या भनेर फोन गरेँ होइन 428,512 हेरेरै गरेँ त्यो साँच्चीकै त्यही ठाउँमा पऱ्यो मैले नै के अरे मिस्टेक नम्बर हानेर छु कुरा सोरा भयो अस्ट्रेलियाको कुरा त्यतिकै गयो 10-15 मिनटपछि फोन आयो फोन आएपछि त्यही केटीले फोन गरेछन् होइन अहिले भने नम्बरमा मैले चेक गरेको तपाईँ हो कि होइन भनेर भन्ने खालको कुरा हो अनि त्यसपछि अनि के बुझ्नु भयो त गरेछ त भने मैले हो रहेछ ल भनेर राखेँ अनि त्यसपछि टाइममा मलाई फोन आउनु थाल्यो अनि किन फोन गर्नुहुन्छ तपाईँ भनेर भन्थेँ म होइन म चाहिँ यो के अरे प्लेनका टिकटहरू अनि फोटोकपी फ्याक्सहरू थियो मेरो त्यो मैले खोलाएको 11 अनि त्यो थियो अनि मलाई तपाईँको हप्काएको मन पऱ्यो भन्दिनु उनले होइन तपाईँको जुन एउटा हप्काउने चाहिँ म त्यो ब्लक गर्ने खालको चाहिँ केटा होइन म यो प्रेममा धोका खाइसकेको मान्छे हो केटी भनेपछि मलाई मन पर्दैन यो भन्नुभयो होइन तपाईँको हप्काएको चाहिँ मन पऱ्यो भन्ने खालको कुरा हो अनि कतिपय मान्छेले त हप्कायो भनेदेखि गाली गर्छन् होइन खातिर साथी भनेर यताउति गरेर गर्छन् अनि उनको चाहिँ त्यो अनि मैले गरिनँ उनले नै 2 दिनखेरि फोन गर्न थालेपछि मैले सबै सफा कुरो गरिदिएँ क्या होइन अब मलाई सम्झाउने प्रेममा सबै केटी त्यस्ता हुँदैनन् तपाईँ यस्तो उस्तो म पनि जान्दै बसेको हामी जातले म गरौँ होइन हामी यस्तो यस्तो हो यताउति भनेर भनेपछि त्यो कुरा गर्ने एउटा चाहिँ शैली इनोसेन्ट अनि पछिबाट हुँदै गयो हामी एसएलसीको रिजल्ट भयो एसएलसीको रिजल्ट भएपछि उनीसँग भेट भयो रिजल्टकै दिनमा त्यो बेलामा माया साँच्चैकै मलाई माया के उनीप्रति माया बसेछ भनेर चाहिँ त्यो रिजल्टको दिन थाहा पाएँ मैले किनकि एसएलसीको रिजल्टमा गोर्खापत्र आउँथ्यो होइन अब त्यो बेलामा चाहिँ गोर्खापत्रमा मात्रै आउँथ्यो अनि मेरो त्यही जालखेल एकान्त दोकानमा राई बुक्स भन्ने थियो त्यहाँ चाहिँ के अरे गोर्खापत्र पनि आउने मलाई हेरिदिनुहोस् है मेरो रिजल्ट भयो भन्नुहुन्थ्यो के अरे कमलाले भन्थेँ अनि मैले बिहानै उनको सिम्बल नम्बर थियो रिजल्ट भएपछि मैले हेर्दै सेकेन्ड डिभिजन आएको रहेछ होइन अनि हेरेपछि अब सेकेन्ड डिभिजन आएर चाहिँ मैले फोन गरेर भनिदिनु पऱ्यो एकछिन जिस्काइदिउँ न त भनेर होइन अनि ल तिमी त फेल भएको रहेछौ यस्तो यस्तो रहेछ खै यहाँ मैले 3 फेरि हेरिसकेँ 4 फेरि हेरिसकेँ तिम्रो त सिम्बल नम्बरै छैन रहेछ होइन सिम्बल नम्बर नभएपछि फेलै भएको होला फेरि हेरिदिनुहोस् मैले राम्रो जाँच गरेको थिएँ राम्रो एक्जाम दिएको थिएँ भनिन् होइन मैले त्यो अब हेरिसकेँ मैले अरूले पनि हेऱ्यो मेरो मामाको छोराहरूले पनि हेरिदिइसकेँ छैन अनि पछि उनले फोन राखिदिन् त्यसपछिबाट मैले पास भएको हो तिमी भनेर भन्नलाई फोन गरेँ उनले फोनै उठाएनन् 3-4 घन्टासम्म मैले यति फोन गरेँ फोनै उठाएनन् अनि पछिबाट चाहिँ उनलाई भनौँ कतैबाट थाहा पाइन् के भयो होइन अनि उनले पछि फोन उठाएपछि अनि मलाई चाहिँ न केही गर्ने हो कि त्यो एसएलसी फेल भयो भनेर भन्ने खालको डर पनि लाग्यो मैले धेरै फोन गरेँ अनि पछि 3 बजेतिरै फोन उठाएपछि चाहिँ अनि किन फोन नउठाएको भने मलाई टेन्सन भयो यताउति भयो भनेपछि ल तिमी सेकेन्ड डिभिजन आएको थियो पास भएको छौ यताउति भने मलाई पनि थाहा पाएँ अनि मलाई शङ्का लागेर होइन भनेर चाहिँ भने मलाई चाहिँ घरमा ड्याडी घरमै आउनु भएको उसको बुवा चाहिँ यहाँ गिरिबन्धनमा हुनुहुन्थ्यो फोन नउठाएपछि घरमै आएको अरे भनेर भन्नुभयो होइन घरमा आएर भन्नुभयो भनेपछि अनि ल भेटौँ नि त अब मलाई भोज खुवाउनु पऱ्यो भने त्यही दिन भेटेँ अब हामीले फर्स्ट टाइम देखेको मलाई अहिले पनि याद छ होइन मैले कसरी भेट्ने त तपाईँलाई कसरी देख्ने त उसलाई साटोबाट पनि थाहा छैन बिचरा होइन चावलमा पढेको मान्छे घरि माडो अनि त्यति बाहिरतिर नघुम्ने अनि साटो बाटो चाहिँ घरकोबाट बसेर आउनुहोस् जहाँ गाडी फर्स्ट टाइम रोक्छ त्यो साटो बाटो हो खलासीलाई भन्नुहोस् त्यहाँ आएर टक्क के अरे फोरिनुहोस् म त्यहीँ आउँछु भने म एकान्त कुनाबाट आउनुपर्ने अनि के अरे म
मैले तपाईँलाई कसरी चिन्ने भने म त त्यो हाफ ह्यान्ड सामान लाउने बुट सुट हुन्थ्यो मेरो होइन अनि म चाहिँ कपडाको सर्ट सेतो प्यान्ट र कालो सर्ट लाएर आउँछु भनेर म जोक गर्ने बानी छैन नि मोबाइल त्यसै त्यो हुन्थ्यो टक्क टाइममा हुने त्यो फोनबाट कुरा हुन्थ्यो म आउँछु भनेर भने अनि उनले चाहिँ अनि मैले उनलाई पनि जोक गर्नु त्यो बेलासम्म जोक दिइरहेको थिएँ अनि मैले तपाईँलाई कसरी चिन्ने त भनेर भने अनि उनले त्यो भनेको कुरा अहिले पनि बिर्सिँदा कहिले काहीँ म अरूलाई भन्छु क्या त्यो रमाइलो लाग्छ सम्झिनु पर्दाखेरि तपाईँलाई चाहिँ मैले कसरी चिन्ने त भन्दाखेरि मलाई मेरो कपाल अलिकति अगाडि काटेको छ यसो गरेको छ अब म मगर्नीको छोरी हो अलिक नाक थप्चो छ अनि त्यसपछि अरू भयो सोधेँ मैले अनि कफी कलरको कुर्ता सुरुवाल लगाएको हुन्छु अनि त्यसपछि हातमा एउटा रुमाल हुन्छ रुमाल हल्लाएर बसिरहन्छु भनेर भन्दाखेरि त्यो कहिले पनि म बिर्सिन्थेँ है त्यो एउटा त्यस्तै आत्मीयता त्यो माया थियो म गएँ हेरेँ उनलाई कुरिएर बसिरहेको थिएँ बिचरा अनि त्यसरी भेट भएर हामी चिया खाएर सुरु भएको हाम्रो प्रेम होइन पछि यहीँनिर आएर त्यो सुरु सुनाइसकेपछि लास्टमा छोड्ने निर्णय कसरी लिइन् कमला भाउजूले वा कसरी अलग हुनुभयो छोटकरीमा यसलाई चाहिँ होइन उनले छोडिगएन मलाई आजसम्म पनि म उनलाई पटक पटक लिन गएँ परिवारमा गएँ होइन पहिला पनि म पनि सुधार केन्द्र बसेँ सुधार केन्द्र जाँदाखेरि र आउँदाखेरि पनि छोरी भेट्न आइन् बरु होइन म 3 महिना उपचारमै बसेँ हो मैले जाँड रक्सीको लतबाट ग्रसित भएको हिसाबले म बसेँ मेरो मामाको छोरी नबिनीलाई राखेको क्षितिज दाई होइन उहाँले राखिदिनु भयो मेरो मामाहरू अनि छोरी आइनु उनी भेट्न आएनन् अनि पछिबाट त्यो जानुभन्दा अगाडि पनि म 4-5 बजी लिएर गएको थिएँ कहिले पनि आउँदैन भन्थेँ र उनी उहाँहरू आएर माइत गएपछि उनी म भोलि आउँछु पर्सि आउँछु भन्दा भन्दै नै बुवासँग छोड्नुपर्छ भन्ने कुरा भयो अनि बुवा किन छोड्नुपर्छ होइन अनि आफै अनि त्यहाँ लिन गएँ पटक उसको आमा बुवाहरूले नपठाएकै हो तपाईँ खाना छोड्नुहोस् यो छ त्यो छ भन्ने खालको कुराहरू उसले माया गर्थ्यो उसले कहिले पनि म जान्न भनिनँ तपाईँ किन लिन आएको मलाई लिन नआउनुहोस् पनि भनिनँ र आजको दिनसम्म उनी भनेकी छैनन् होइन तर हामी चाहिँ सेपरेटली बसेपछि अब अहिले चाहिँ नि पछिल्लो समयमा उनलाई पनि लाग्यो होला मैले धेरै मान्छेले रक्सी खान्छन् रक्सी खाने मान्छेलाई सुधार्न सकिँदो रहेछ लत लागेका मान्छेलाई नयाँ जीवन पाउँदो रहेछन् श्रीमतीले जसो बेला भइसकेपछि छोडेरै माइत गएर बस्ने अथवा छोडेर अन्ततिर गइदिने गर्नु हुँदो रहेछ होइन मैले उनलाई छोडेर आएर बुवा आमाको कुरा सुनेर माइत बसेँ अथवा अरू कसैको कुरा सुनेर बसेँ छोड्न नहुने रहेछ किनकि त्यही ठाउँमा अरूले पनि खाइरहेछन् श्रीमतीले छोडेर गएका छैनन् त भन्ने कुरा पनि भयो होला मेरो पनि ग्याटिङ लामो भयो म नयाँ जीवन पाएर एउटा दुर्व्यसन मुक्त भएर आइसकेपछि पनि उनलाई लिन गएँ म मात्रै होइन मेरो भाइ बहिनी भान्जा भान्जी हजुरबा मेरो पनि हजुरआमा मेरो 80 वर्ष पुगेको हजुरआमा सहित जानुभयो तर उसको बुवा आमाले चाहिँ पछि राम्रो होस् एसएलसी जान्थ्यो छोरीले भन्ने खालका कुराहरू मेरो सानो छोरीले आफ्नो छोरीले गर्दै गएपछि उनले कहिले पनि म जान्न भन्ने थिएनन् र अहिले चाहिँ उनलाई भनौँ न उसको के भयो अब त्यसमा चाहिँ अब एउटा माया हो क्या म त्यही भन्छु जहिले पनि माया मरेपछि बनाउँदैन भनेर भन्छु उसको म प्रतिको माया थियो धेरै नै माया थियो आघात माया थियो मलाई माया गर्थेँ त्यो माया सायद मऱ्यो त्यो पलाएन अहिले पनि भन्छ मेरो अब नयाँ जीवन बाँचे हुन्छ नयाँ जीवन सुरुवात गरे हुन्छ उहाँ एकदम राम्रो मान्छे हो ठिक मान्छे हो फेरि अर्को पनि एउटा भनौँ न अर्को एउटा चाहिँ एउटा वैवाहिक जीवन गर्नुहोस् अथवा केही गरेर बस्नुहोस् होइन म मेरो साथ सपोर्ट हौसला जहिले पनि छ भनेर भन्छ छोरी पनि मेरो साथी जति छ साथी नै जस्तै छ मेरो छोरी होइन सबै बाबाको बिहामा नाच्छौँ हामी बाबाको बिहामा नाच्नुपर्छ भन्छ बेग्लै प्रकारको जुन छोरी बुझेकी छ होइन बिहा नै गर भनेर होइन कि कहिले काहीँ जोक गरेर बाबाले बिहा गर्छु भनेदेखि हामी नाच्नुपर्छ भन्ने खालको कुराहरू गर्छ हामी भेट हुन्छ अब पछिल्लो समयमा चाहिँ छोडेरै गरेर झगडै गरेर डिभोर्सको कागजात पेपरमा सही गरेर यताउति गरेर त छुट्टै म छुट्टै भनेको चाहिँ होइन कि एउटा आत्मीयता त राम्रो गर किनकि अब हुन्छ नि तर उनी आइदिए चाँडै आउँछिन् जस्तो लाग्छ मलाई सपना देख्छु होइन चाँडै आउलिन् जस्तो लाग्छ त्यो धेरै दुःख भयो तर दुःख पछाडिका सुखहरू पनि छन् मैले अघि नै पनि जोड्न चाहेँ लाइफ इज ब्युटिफुल छ एलोनबाट ह्याप्पी क्या म एक्लै छु दुःख छ तर खुसी कहाँनिर छु भनेदेखि म आज दुर्व्यसन मुक्त छु जाँडरक्सी मुक्त छु हिजो गुमेका साथी गुमेका भाइ गुमेका नाता गुमेका सम्बन्ध हिजो हराएका सबै चिजहरू आज बिस्तारै पाउन थालेको छु र हिजोको दिनमा फुलबातीको दिन रक्सी खाएर म कतातिर बाटोमा कोसँग झगडा अथवा सबैबाट आफन्तबाट अपहेलित भएर एक्लो जीवन बिताइरहनु पर्ने म आज फुलबातीको दिनसम्म आइपुग्दाखेरि धेरै पाहुना पासाहरूले योपालि दसैँ म कहाँ आइज है हामी मान्छे है चिया खाना आइज नि भाउ त आउँदैनस् यार दसैँमा टिकाको सायद यति बजी छ फर्स्ट टिका लाउनु म कहाँ आइज है भनेर भन्न सक्नु भएको छ र आजको दिनमा चाहिँ म के भन्न सक्नु भएको छु भनेदेखि अरू दुर्व्यसनमा लागेका साथीहरू अरू जाँडरक्सीमा लिप्त भएका साथीहरूलाई अब हुँदैन है
अब यो जाँदाखेरि मान्छेलाई यसरी खत्तम बनाउँदो रहेछ है सुरुवात दसैँ चाडपर्वबाटै सुरु हुँदो रहेछ रमाइलोबाटै सुरु हुँदो रहेछ त्यो सुरु भएको चिज फर्स्ट ड्रिङ डज ड्यामेज जसले लाइफले बिगार्दो रहेछ भनेर चाहिँ मैले त्यो भन्न सक्ने भएको छु र भनौँ न म चाहिँ अब निःशुल्क उपचार केन्द्रमा आफै पनि उपचारमा बसाएर मैले यता लामाटारमा भैँसीबाटीमा होइन मैले 3टा चाहिँ मैले निःशुल्क उपचार पैसा पर्दैन मैले उपचार गराएको ठाउँमा होइन त्यहाँ 27-28जना 15-16जना भइरहेको हुन्छन् मान्छेहरू उपचारमा आउँछन् जान्छन् पैसा नभएका व्यक्तिहरूलाई पनि उपचार गर्छु किनकि हिजो मसँग मेरो मामाहरूसँग पैसा थियो सबैले छोडेर गइसके पनि एउटा अन्तिम दियो बलिरहेको थियो मामाको छोरो नवीन अब क्षितिज दाइ मेरो भाइराज मामाहरूले एकपटक बाँचोस् यो हुन्छ कि त्यहाँ लकडाउन भयो र मैले त्यसलाई ग्राब द अपर्च्युनिटी भने जस्तो म छोड्न चाहन्थेँ मेरो जीवन खत्तम भइसकेको थियो यही दुर्व्यसनको कारणले रक्सीको कारणले किनकि मैले 6-7 वर्ष क्या आज बेलुका रक्सी खायो दसैँमा खायो अनि म अब एकैपटक अर्को दसैँमा पनि खान्छु यो पालि मात्रै खाएर के हुन्छ त भन्ने खालको कुरा होइन रहेछ क्या त्यो चिजबाटै पर बस्नु पर्दो रहेछ दसैँमा धेरै मान्छेहरू खान्छन् अत्याधिक मान्छेहरू चाहिँ रक्सी सेवन गर्छन् घरमा ल्याएर खान्छन् घरको परिवारको श्रीमती बाबुआमा दिदीभाइले पनि दसैँ त हो नि खाओस् भनेर छोडिदिन्छन् तर यो खाओस् भनेर छोडिदिनु अहिले लत बसिसकेपछि अनि कति फोन गर्नुहुन्छ क्या अहिले कतिले फोन गर्नुहुन्छ बाबु यसरी खायो यो गर्यो यसलाई कसरी छुट्याउने लत बस्यो नखाइ नहुने भयो खाएर मार्न लायो रक्सीले उ गर्यो अब यो त घरको सामानै बेच्न थाल्यो भनेर कति फोनहरू आउँछन् मलाई है अहिले पनि फोनहरू आइरहेको छन् अब त्यो चाहिँ सुरुका दिनमा त्यसै गरी छोडिदिनु हाल्यो क्या दसैँ त हो नि खाओस् भनेर यो सबै यो कुराकानी यो पुरानो कथा तपाईँको आफ्नो पारिवारिक कुरा खोतल्नुको उद्देश्य नै मैले सुरुमै भनेको छु एउटा चाडबाडमा अथवा खुसीका अवसरमा खाए रक्सी पनि त्यो लत बनेर त्यसले कसरी परिवार व्यक्तिलाई तहस नहस गर्छ भन्ने हाम्रो यो उद्देश्य हो एउटा यो भिडियो हामीले बनाइरहनु वा हाम्रा दर्शकहरूलाई देखाइरहनु थुप्रै दर्शकहरूले हेर्दै हुनुहुन्छ शुभकामना छ दसैँको धेरै ग्रेट हुनुहुन्छ भनेर धेरैजनाहरूले भन्दै हुनुहुन्छ त्यसै विषयलाई जोड्छौँ म त्यसपछि हामी प्रसङ्ग फेर्नेछौँ राति सुतुन्जेल तस्बिरहरू हेर्नुहुन्छ धेरै एक्लै हुन्छु नि घरमा धेरै हेर्छु म किनकि दिउँसो घरबाट जब निस्किसकेपछि भाइ साथी सङ्गति काम होइन धेरै मान्छेहरू भेटिन्छन् जब बेलुका म घर पुग्दा कहिले 12 बज्छ कहिले 10 बज्छ 9 बजीभन्दा अगाडि म कहिले पनि घर पुग्दिनँ होइन अस्ति एक दिन दिउँसोतिर भएर एक दुई दिन अस्ति हाम्रो ज्ञान नसाएको त्यो कुरामा पनि 2-4 दिन दिउँसोतिर घर बसेँ क्या म घरै ठाउँै अर्को जस्तो लाग्यो किनकि कहिले म दिउँसो घर हुन्न बेलुका 7-8 भन्दा अगाडि कहिले घर पुग्दिनँ मतलब 10-11-12 बज्छ होइन अनि घर पुग्दाखेरि चाहिँ नि छन् मैले अलि पनि ठुलो बनाएर राखेको छु एक दिन छोरी रोइ दिवाली गर्दाखेरि छोरी आएकी थिए उसलाई नागरिकता बनाउनु पऱ्यो के अरे एउटा फर्म भर्नु पऱ्यो मेरो क्याम्पसमा हजुरको एउटा फोटो चाहियो भने अनि जहाँ माथि मेरो कोठामा छ फोटो झिकेर लैजा त्यो छालाको ब्यागको साइडमा राखेको छु मेरो फोटो छ झिकेर लग हाम्रो दिवाली हुन्छ नि त भनेर छोरो फोटो लिनु पठाएको अनि उसले मेरो अङ्कलको छोरीले लिएर मेरो कोठामा गएपछि फोटो लिन अनि त 15 मिनट 20 मिनट अब आधा घन्टा जस्तो लगभग हुन लागिसक्यो आउँदैन नि त अनि फोटो भेटिने कि क्या हो भनेर चाहिँ मैले फोटो देखेँ मैले अनि किनभने छोरीको आँखा सुनेर आएछ अनि फोटो पाइनस् र भनेको होइन फोटो त पाएँ के भयो त भने अनि मेरो अङ्कलको छोरीले चाहिँ के भनेदेखि त अर्को फोटो मम्मीको फोटो राख्नु भएको रहेछ ठुलो बनाएर अनि त्यो फोटो देखेपछि अनि सलिना रोइ भनेर कहाँ मम्मीको फोटो त जहिले पनि छ नि छोरी त्यस्तो नगर्न होइन जताउतिसम्म मैले एउटा फोटो चाहिँ ठुलो बनाएर राखेको छु बा आमाको फोटो सँगसँगै उसको फोटो पनि राखेको छु होइन टक्क भर्याङबाट ओर्लिने बेलामा बिहानै घरबाट हिँड्ने बेलामा पनि भर्याङ टक्क ओर्लेर बाहिर निस्किने बेलाको अगाडि नै देखिने गरेर फोटो राखेको छ होइन कस्तो लाग्छ त्यो साँझमा एक्लै हुँदा र त्यो तस्बिरहरूसँग कुराकानी गर्दा अब त्यति एउटा विकल्प त्यति हो तस्बिरसँग बाहेक कुरा गर्ने सम्झिने खुसी लाग्छ पहिलाका दिनहरू सम्झिन्छु मलाई उनले दिएको हौसला सम्झिन्छु छोरीले दिएको हौसला सम्झिन्छु र अझ पनि जिम्मेवारी थपिएको छ मैले लास्ट आवर होइन म जहिले पनि उनीहरूलाई पुरेर बस्नुपर्छ जस्तो लाग्छ मैले 12 वर्ष आजसम्म घरभित्र सुत्दाखेरि कहिले पनि भित्र चुकुल लाएर सुत्दिनँ घरबाट बाहिर निस्किरहेको छु अहिले पनि मेरो झोकामा बाहिरबाट चुकुल मात्रै लागेको छु तालचा मारेको छैन जुन दिनदेखि उनले मलाई छोडेर गई फर्किने आशामा उनी आउँछन् उनकै लागि खोलिदिया उनको दया सृष्टि हो उनको घर हो उनले त्यत्रो गरिन् उनले नै मेरो दुईटा बहिनीको आमा बनेर बिहा गरिदिन् होइन उनले नै मेरो भाइको बिहामा आँगनमा रतौली खेलाएर चाहिँ एउटा आमै जस्तो बनेर चाहिँ एउटा उ गरिन् मलाई एउटा मेरो उनी एउटा श्रीमती मात्र होइन सँगै सुतिन्छ बसिन्छ एउटा श्रीमती खाना पकाएर खुवाउँदिन आमा होइन हाँसखेल मजा रमाइलो गर्थ्यो साथी पनि हुनुहुने होइन अब उनी एउटा नर्स
पेसामा लागेर हालेर उनी मेडिकल फिल्डकी हुन् होइन मेरै कारणले नर्स पनि पढिन् मैले यो पढ्नुपर्छ भनेर पनि पढाए हो त्यसमा भयो अब कहिले काहीँ घाउ छोटपटक लाग्थ्यो है मेरो कता कता खाएर कता भइ झगडा भइरहन्थ्यो के भइरहन्थ्यो यस बेलामा पनि उसलाई चाहिँ भनौँ न मेरो औषधि गरिदिन्थेँ मेरो लागि डक्टर पनि हुन् मलाई सल्लाह सुझाव दिन्थेँ मेरो लागि शिक्षिका पनि हुन् होइन एउटा श्रीमती भनेको धेरै रूप हो क्या मेरो लागि चाहिँ सिङ्गो एउटा परिवार नै हो उनले धेरै गरेको हाम्रो यो भिडियो मेरो व्यक्तिगत तर्फबाट यी हेरिरहनुहुने दर्शकहरूको तर्फबाट पनि यो आग्रह छ कि यदि दुवैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरालाई एकचोटि सोच्नुहोस् र पुनः सोच्नुहोस् कि हामी पुनः एक्लै एउटै घर मुनि कसरी बस्न सक्छौँ वा केही शर्तहरू राखेर हुनसक्छ वा कसरी हुन्छ त्यो तालजा नलाग्ने ढोका कसरी खुल्छ हाम्रो यो आग्रह हुन्छ र सम्पूर्ण दर्शकहरूलाई शुभकामना हामी पनि फर्काउन चाहन्छौँ केही भावुक कुराकानी साथसाथै एउटा दुर्व्यसनले एउटा परिवारलाई कसरी तहसमहस गर्छ भन्ने यो एउटा सिक हुन्छ यो कुराकानीबाट अहिले परिचय फरक बनेको छ दुर्व्यसन धेरै टाढा शत्रु नै बनिसकेको छ सामाजिक रूपमा र तपाईँको विभिन्न कामहरू तपाईँको जीवनका धेरै पाटोहरू कति केलाउन सक्छौँ हामीले व्यवहार्य सब दहन गर्दै कसरी तपाईँ लागिरहनु भएको छ साथै 77 जिल्लामा एक्सन फर चेन्ज आफ्नो अभियान दौडाउँदै हुनुहुन्छ र दुर्व्यसनमा लागेलाई कसरी सुधार्न सकिन्छ भनेर त्यसरी म आफू सुध्रे भने अरू हर कोही सुध्रिन्छ र म सक्छु भनेर लागिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई शुभकामना हामी पनि फर्काउन चाहन्छौँ केही भावुक कुराकानी साथसाथै एउटा दुर्व्यसनले एउटा परिवारलाई कसरी तहसमहस गर्छ भन्ने यो एउटा सिक हुन्छ यो कुराकानीबाट